यदि मार्नुपर्ने हो भने त अहिले राजा ज्ञानेन्द्र एक्लै हिँड्या छ, उसलाई मार्नुपर्ने। प्रतिनिधि सभा फेरि विघटन हुन्छ। यो देशलाई टुक्रा टुक्रा बनाउने संविधान के ल्याउनु भएको छ? एसडी मुनिलाई जदौ गरेर नेपालमा गणतन्त्र ल्याउने मान्छेको योभन्दा बुरी हाल अर्को के हुन्छ? माओवादी र नेकपा एमाले बाहेक गरेर 138 पुर्याउ त। यस्तो भुल भुलैयामा नेपाली जनता हिँडेका छन् र यो संघीय लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट संविधान भन्नेहरूलाई लाज लाग्दैन? उठेको छैन, अब उठ्दैछ, उठेको छैन, दल फुट्दैछ। दलले फिर्ता लिँदैछ। एकछिन उनीहरूले 40 र 60 गरेर माओवादी नै फुट्यो भने नि केपी ओलीको विरुद्धमा बनाउनुहोस् त सरकारहरूको। त्यतिखेर प्रचण्डजीले त केपी शर्मा ओलीजीलाई भन्नुभयो विप्लवले मलाई मार्ने भयो। यदि मार्नुपर्ने हो भने त अहिले राजा ज्ञानेन्द्र एक्लै हिँड्या छ, उसलाई मार्नुपर्ने। प्रचण्डजीलाई किन मार्छ? अब केपी ओलीजीले जसपासँग सहमति गर्नुभन्दा अगाडि नै फेरि अर्को डिजल बुने हो कि प्रतिनिधि सभा विघटन भएको कुरा असंवैधानिक छ भनेर हिँडेका मान्छेहरू माधव नेपाल प्रचण्डजीहरू फागुन 23 गते प्रतिनिधि सभा किन बहिष्कार गर्नुभयो? सम्मानित सर्वोच्च अदालतले जनतामा तपाईँ संविधान संशोधनका लागि जान पाउँदैनस् भन्ने? अदालतले संविधानको व्याख्या विश्लेषण जे गर्ने हो अदालतले संविधान बनाउने होइन। देश रह्यो भने जतिवटा प्रधानमन्त्री फेर्नु होला, नो प्रब्लम। जसले प्रतिनिधि सभा विघटन गर्दा मुद्दा गरेर जित्यो, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि त्यसैले प्रतिनिधि सभा बहिष्कार गर्यो। गौर हत्याकाण्डका 17 जना मान्छेहरूको हत्याको जिम्मेवारी नि त को जो हत्याको जिम्मेवारी हुनुहुन्छ उहाँहरू संघीयता खतरामा देख्दै हुनुहुन्छ, अरूले देखेका छैन। राजतन्त्र चाहिँ अन्त्य गर्नुभयो, गणतन्त्र ल्याए भन्नुभयो, ल्याउनमा ठुलो निर्णायक छ भन्नुभयो, अनि अब अहिले राजा चाहिँ छैन, मेलमिलाप चाहिँ बाँकी नै छ भने बौलाउन पाइएकै छ। आफ्नो ज्ञान विवेक र क्षमतामा भएदेखि त तपाईँ र म सही गर्नलाई यही गरे हुन्थ्यो नि, दिल्ली पुग्नु पर्दैन थियो। पशुपतिमा टक्राउनु भयो, चढाउनु भयो भने त्यो तपाईँ हामीले कर तिर्या पैसा होइन भने प्रधानमन्त्री त्यो किसियनले तिरेको करको पनि तलब खानुहुन्छ, तपाईँ पशुपतिमा जलारी चढाउन पाउनुहुन्छ राष्ट्रको ढिकुटी? नेकपा भइराखेको दललाई तपाईँले त पुरानै एमाले हो, त पुरानै माओवादी हो भनेर किन भन्नुभयो त? 100 फिटको माला लिएर पृथ्वीनारायण शाहलाई चढाउन गयो भने लाठीले हानेर खेद्ने यो सरकार होइन। नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता र सम्प्रभु सत्ताको खिलाफमा रहेछ भन्ने कुरा प्रमाणित भयो। उहाँ शान्तिपूर्ण राजनीतिमा आउँछु भनेपछि हतियार बोकेर शान्तिपूर्ण राजनीतिमा आउने काम कारबाही भएको छ। प्रधानमन्त्री र देव गुरुङजी वादी र प्रतिवादी भएको मुद्दा प्रधान न्यायाधीशले हेर्न मिल्छ? तपाईले 13 दिनभित्र प्रतिनिधि सभा बोलाउनु भन्दा त तपाईकै सर्वोच्च अदालतको डिभिजन बेन्चले तेरो नेकपा भन्ने पार्टी नै हुँदैन भन्दियो नि त। अदालतको नैतिकता के भनेदेखि त अख्तियारले त निर्वाचन आयुक्तलाई पक्रिन पाएन, किनभने संसदमा महाभियोग लाग्नु पर्यो। त्यही कुरालाई लिन प्रधानमन्त्री जान्छु भन्दा रोक्ने यो सर्वोच्च अदालत अहिले हेर्नुस् त बित्तण्डा 2-2, 3-3 चोटि प्रतिनिधि सभा बनिसक्यो, बसिसक्यो, कहाँ गयो अविश्वासको प्रस्ताव? अब शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने नैतिकता के हुन्छ? अनि मेरो सरकार विरुद्ध पुष्पकमल दाहालजीहरू अविश्वासको प्रस्ताव राख्नुहुन्छ र मलाई फिर्ता बोलाउन पनि सक्नुहुन्न, अविश्वासको प्रस्ताव पनि कायम गर्न सक्नुहुन्न। लार्जेस्ट पार्टी त कसको भयो? फेरि पनि केपी ओली नै भयो। 121 छ मेरो, मलाई 121 बाट हटाउनुस् त कसरी हटाउनुहुन्छ? यो संविधानमा नेपालको संविधान 2072 लेखा छैन। जनताको अभिमत लिन जानका लागि किन रोक्नुभयो? यो त नेपालको संविधान त सम्पूर्ण सत्ताको परिवर्तनको दस्तावेज हो नि। हिजोको भारतको कम्फर्टेबल सरकार अब प्रचण्डजीहरूको कम्फर्टेबल भएन होला। कम्फर्टेबल सरकार भन्नु र जसपाले यो प्रस्ताव राख्नु एउटै कुरा। हिजो केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गरेकै कारणले त्योदेखि अघि र पछि केपी शर्माजीले जे गर्नुहुन्छ त्यसलाई डिफेन्ड गर्ने काम मेरो होइन। अनि हामी नै क्रियापुत्री बसेको मान्छेलाई काटेर गाईको मासु खुवाउने, हामी नै गाई राष्ट्रिय जनावर हो भनेर संविधानमा लेख्ने, यो सधैँ दिमागको उपज हो भने। एभरेस्ट नेपालमा वरिष्ठ कानुनविद एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु। भट्टराईजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब नेपालको राजनीति, नेपालमाथि, नेपालको सार्वभौमिकतामाथि धेरै अगाडिदेखि प्रहार हुँदै आयो र अहिले उत्कर्षमा पुगेको छ भनेर चौतर्फी बहस सुन्छौँ हामी। के साँच्चीकै जसरी बहस भइरहेको छ, जुन एङ्गलबाट, जुन कोणबाट मान्छेहरूले विचार राखिरहेका छन् व्यवस्था, संविधान र राजनीतिक दलहरूमाथि, के साँच्चीकै अहिले नेपालको अवस्था जटिल र नेपालको अवस्था खतरामा परेको हो? नेपाली राजनीतिक हेर्दाखेरि मैले यहाँबाट सुरु गरेँ। धन्यवाद।
पहिलो कुरा त हामीले आफ्नै बल बुद्धि ताकत बरकत र क्षमतामा 62-63 को परिवर्तन लिएर आएका होइनौँ भन्ने कुरा दिल्लीमा भएको 12 बुँदे समझदारीले प्रष्ट पार्दछ। र दिल्लीमा भएको 12 बुँदे समझदारी पछि 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताले त्यो सम्झौताका बन्दोबस्तहरूले मानवाधिकारको उल्लङ्घन गर्ने र जनयुद्धका नाउँमा गम्भीर अपराध गर्ने मान्छेहरूलाई उन्मुक्ति नदिने भन्ने बन्दोबस्त गरिनुका साथै तत्कालीन माओवादी सेना माओवादी लडाकु र नेपाली सेनाको व्यवस्थापन समेतका प्रसङ्गहरूलाई जोडेर हेर्दा अहिले भर्खरै प्रतिनिधि सभा गठन विघटन पुनर्गठन स्थापना पुनर्स्थापना समयको इच्छा हामी कुरा गर्न सक्छौँ। तर त्यसदेखि पछाडि जब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि यो देशका प्रधानमन्त्रीले यो देशका अब कसुरदार भनौँ कि अपराधी भन्नु, अब बाँदरमुडे भन्नुहोस् कि हेक जान पायो भने मालिक हुन्छु भन्ने मान्छेहरूको कुरा भन्नुहोस् कि उनीहरूको सुरक्षा व्यवस्था र सुरक्षा संयन्त्र सुरक्षा सङ्ख्या घटाएपछि अहिले पनि माओवादी जनयुद्धका लडाकुहरूलाई आफ्नो सुरक्षा दस्तामा राखेर हिँड्ने प्रधानमन्त्रीजीले तिनै सुरक्षा दस्ताका मान्छेहरूलाई प्रधानमन्त्री निवास बोलाएर तिमीहरूको सुरक्षा हामी गर्छौँ भन्ने र प्रचण्डजीले सरकारले सरकारी सुरक्षा दस्ता हटाए पनि लडाकुहरूलाई सुरक्षा दस्तामा राख्ने भनेपछि तपाईले 2063 मङ्सिर 5 गते सम्पन्न गर्नुभएको विस्तृत शान्ति सम्झौताले युद्धको अन्त्य गरेको रहेछ कि फेरि प्रारम्भ गर्यो? होइन भने तपाईलाई जनयुद्धका लडाकुको नाउँमा अहिले पनि देशका आफूलाई उच्च कोटिका नीति नेता र नेतृत्व निर्माणका व्यक्तित्व हुँ भन्नेहरूलाई सुरक्षा दस्तामा त्यही शक्ति भर पर्छ भने देशमा 2वटा सुरक्षा शक्तिको उपस्थिति भयो कि भएन भने तपाईँ अहिले क्षमा चाहौँ, तपाईँ अहिले संविधान बन्यो कुनै के बन्यो अथवा यता भयो उता भयो जेसुकै भन्नुहोस्, अहिले हामी 15 वर्ष पछाडि पुग्यौँ यो कुरा र त्यो 17,000 नेपाली जनताको शहादत जसको कारणले जे कारणले भयो अहिले कम्फर्टेबल सरकारको नाउँमा हिजो रुकुम रोल्पामा भारतको विरुद्ध सुरुङ युद्धको लागि सुरुङ खन्न लगाएका युवा भाइहरूलाई त्यो जनयुद्धमा सम्मिलित गराउँदा प्रचण्डजी लगायतका मान्छेहरू भारतमा बसेर एसडी मुनिको घरमा दाल भात खाइराख्नु भएको रहेछ भन्ने कुरा त अहिले पनि प्रतिनिधि सभा विघटनको विषयलाई लिएर होस् अथवा पुनर्स्थापना भइसकेपछि भारतको कम्फर्टेबल सरकार बनाउने भन्ने कुराले गर्दाखेरि होस् 17,000 नेपाली जनता नेपालको राष्ट्रिय स्वाधीनता अखण्डता र सम्प्रभु सत्ताको खिलाफमा रहेछ भन्ने कुरा प्रमाणित भयो। तपाईले जसरी प्रचण्डको सेक्युरिटीको कुरा उठाउनु भयो, जसरी हिजो जनयुद्धको सुरुङ खनिदा नेपालमा सुरुङ खन्न लगाएर प्रचण्डहरू भारतमा बसेको कुरा उदाङ्गो भयो भन्ने भनिरहँदा द्वन्द्वमा भएका कुराहरू जसरी मङ्सिर 5 को कुरालाई 2063 मङ्सिर 5 को कुरालाई पनि तपाईले उठाउनु भयो, यी सबै कुरा जोड्दा के नेपालमा द्वन्द्व नसकिएको अझै पनि प्रचण्डले जसरी शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण युद्ध अझै बाँकी छ भनेर विचारहरू सम्प्रेषण गरिरहेका छन्, यसको अन्तर्यमा काहीँ न काहीँ द्वन्द्वको बिउ र द्वन्द्वको आगो अझै बाँकी छ, यो सबै निर्मूल भएको छैन भन्न खोज्नुभयो? म फेरि पनि क्षमा चाहौँ, तपाईलाई सरकारले तपाईको सुरक्षा व्यवस्थाको लागि तपाईँ त्यत्रो लोकप्रिय मान्छे पहिलो कुरा त किन चाहियो?
चाहिएछ भने तपाईलाई सरकारी सुरक्षा दस्ता, चाहे त्यो सेना प्रहरी, सशस्त्र प्रहरी, जेसुकै होस्, त्यो घटाइदिएपछि त्यसको समानान्तरमा तपाईले हिजो जनयुद्धका लडाकुहरूलाई राखेर हिँड्नुहुन्छ भने तपाईले भनेको प्रश्नको उत्तर त्यहाँ छैन भने। र अहिले पनि प्रचण्डजीले मलाई लाग्छ हिजोकै दिनमा पनि एउटा अनन्त नथाक्ने अर्को आन्दोलन गर्छु कोनी के आदि शान्तिपूर्ण भनेको छ नि तर त्यो कसैले पनि म क्रान्ति आदि इत्यादि भने त अहिले विप्लव माओवादी लगायतका मान्छेहरू प्रचण्डजीहरूसँग असहमत भएर 15 वर्ष लुकीछिपी बसेकै अवस्था भए पनि यो संविधानलाई कुलङ्गार आदि इत्यादि जेसुकै भए पनि शान्तिपूर्ण राजनीतिमा आउँछु त भन्नुभयो, तर उहाँको हतियारको व्यवस्थापनको कुरा तपाईले गर्नु भएन। तर उहाँले होइन एकैछिन प्रचण्डजीले पनि हतियारको व्यवस्थापनको कुरा गर्दाखेरि होइन हतियार कोही खलाले बगाए, कोही बिग्रिए, कोही भत्किए भन्नुहुन्थ्यो। अहिले विप्लवसँगको हतियारको बारेमा तपाईले कुनै बन्दोबस्त पनि गर्नु भएन र उहाँ शान्तिपूर्ण राजनीतिमा आउँछु भनेपछि हतियार बोकेर शान्तिपूर्ण राजनीतिमा आउने काम कारबाही भएको छ। र यसै कारणले गर्दा अब अहिले प्रचण्डजी एकातिर आन्दोलन गर्न जानु भएको छ, विप्लवजी अर्को आन्दोलनमा आउनु भएको छ भनेपछि त र अहिले संसदको संरचना अन्तर्गत जसरी प्रतिनिधि सभाको सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो होला, हालाकि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा संविधान र मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति अनुकूल छ भनेर हामीहरू प्रस्तुत भयौं होला, तर जुन कुराको जोखिम छ भनेर सम्मानित सर्वोच्च अदालतले र त्यस मुद्दाका रिट निवेदक देव गुरुङ तर्फका कानुन व्यवसायी लगायतका साथीभाइहरूले जे कुरा भन्नुभएको थियो होला त्यो अहिले अकथनीय हर्स ट्रेडिङमा परिवर्तन भयो। अब प्रतिनिधि सभा म तपाईलाई भनौं, हालाकि अब आम संसारको मान्छे तपाईहरु यो कुरासँग अनभिज्ञ हुनुहुन्न, एउटा प्रतिनिधि सभा सदस्यलाई हर्स ट्रेडिङको लागि 10-10 करोड अफर गर्ने अनि मन्त्री पदको अफर गर्ने जोसँग जे छ। र अझै अर्को कुरा पीडाका साथ म भन्न सक्दछु, तपाईले प्रतिनिधि सभा विघटित हुँदाखेरि 3 लाख 4 लाख मान्छेको मैले चाहिँ जुलुस गरेँ, कोनी के गरेँ भनेर भन्नुभयो। बस चढेर आउने जाउने मान्छेहरूलाई दिनको 2500 रुपैयाँ पनि दिनुभयो भने अर्बौंको त्यो सम्पत्ति ढुकुटी कहाँबाट ल्याएर खर्च गर्नुभयो? नेपाली जनता प्रश्न गर्ने कि नगर्ने? त्यति मात्रै होइन, अहिले प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि प्रतिनिधि सभा विघटन भएको कुरा असंवैधानिक छ भनेर हिँडेका मान्छेहरू माधव नेपाल प्रचण्डजीहरू फागुन 23 गते प्रतिनिधि सभा किन बहिष्कार गर्नुभयो? बहिष्कार गर्नुभयो मात्रै होइन, फेरि 27 गते तपाईले प्रतिनिधि सभा अस्ति बोलाउँदाखेरि 2 जना पूर्व अथवा कोही प्रतिनिधि सभा सदस्य परलोक हुनुभयो भनेर शोक प्रस्ताव पारित गरेर 2 मिनेट पार्लियामेन्ट नबसिकन तपाईँ हिँड्नुभयो भनेपछि तपाईले त्यो प्रतिनिधि सभा पुनर्स्थापना भएदेखि 1 दिन काम नगरिकन 2 मिनेट मौन धारण गरेर राज्यको राष्ट्रकोषबाट अर्बौं ढुकुटी लुट्दाखेरि के भयो देश? ल ठीक छ, यो उहाँहरूप्रति तपाईँले प्रश्न उठाउनु भयो। तपाईँ त प्रधानमन्त्रीको तर्फबाट संसद विघटन सदर हुनुपर्छ भनेर मुद्दा लडेको कानुनविद पनि हो। अब भनिदिनुहोस्, प्रधानमन्त्रीले आफैले हत्या गरेको, अझै भन्यो भने मृतात्मा भइसकेको संसदमा प्रवेश गर्न नैतिकताले दिन्छ कि दिँदैन? प्रधानमन्त्री त्यसरी अब संसदमा गएर फेरि प्रधानमन्त्रीको रूपमा देखिन मिल्छ? एकछिन, अब तपाईले कुन नैतिकताको कुरा गर्नुहुन्छ? राजनीतिक नैतिकताको कुरा गर्नुहुन्छ, सामाजिक नैतिकताको कुरा गर्नुहुन्छ, कुन कुराको नैतिकताको कुरा? राजनीतिक पनि भयो, सामाजिक एकैछिन। प्रधानमन्त्रीले के भन्नुभएको छ लिखित जवाफमा भने यो संविधान अन्तर्गत, अब कुरा अलिक लामो हुन्छ, यो संविधान अन्तर्गत अब तत्कालीन अवस्थामा हाम्रो संविधानले संवैधानिक निकायहरूको पदपूर्ति संवैधानिक परिषदद्वारा हुन्छ।
संवैधानिक परिषदमा प्रधानमन्त्री, अध्यक्ष, सभामुख सदस्य, प्रधान न्यायाधीश सदस्य, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य हुन्छ र ती सबैको सर्वसम्मत निर्णयले संवैधानिक पदहरूमा नियुक्ति हुन्छ। भनेपछि म प्रधानमन्त्री छु, तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, तपाईँ सभामुख हुनुहुन्छ, म बैठक बोलाउँछु, तपाईँ आउनुहुन्न, तपाईँहरू आउनुहुन्न। अझ शेरबहादुर देउवाजीको कुरा गर्ने हो भने, नैतिकताको कुरा गर्ने हो भने, त्यो नैतिकता अब कति छ उहाँहरूले पनि विचार गर्नु होला। उहाँ संवैधानिक परिषदको बैठकमा चाहिँ आउनुहुन्न। केपी शर्मा ओलीलाई फोन गरेर चाहिँ के भन्नुहुन्छ भने त्यो पदहरूमा नियुक्ति गर्दा 4 जना मेरो कोटा, 3 जना यो आदि इत्यादि भागभण्डा, र मेरै पार्टीको सभामुख हुनुहुन्छ प्रतिनिधि सभामा, मैले बोलाएको बैठकमा आउनुहुन्न र प्रधानमन्त्री र सभामुख वादी र प्रतिवादी भएर अदालतमा मुद्दा गर्छन्। अनि संवैधानिक निकायहरूमा नियुक्ति भएन, भ्रष्टाचार लगायतका, लोकसेवा भन्नुहोस्, मानवाधिकार लगायतका कुराहरूमा भन्नुहोस्, भएन भनेर अनि भ्रष्टाचारको कार्यवाही चलेन भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले यो सारा कुरा गतिविधि गरेका छ। भनेपछि प्रधानमन्त्रीले म 2/3 मतका लागि जान्छु, जनतामा जान्छु भन्दा सम्मानित सर्वोच्च अदालतले जनतामा तपाईँ संविधान संशोधनका लागि जान पाउँदैनस् भन्ने? एकैछिन अदालतले संविधानको व्याख्या गर्ने हो, अदालतले संविधानको व्याख्या विश्लेषण जे गर्ने हो, अदालतले संविधान बनाउने होइन। यो संवैधानिक परिषदले काम दियो। अझ तपाईँले मलाई प्रधानमन्त्री केपी शर्मा ओलीजीको तर्फबाट मुद्दामा प्रस्तुत हुनुभएको कान व्यवसायी भनेर भन्नुभयो। 2टा कुरा म तपाईँलाई स्मरणको लागि भन्छु, धेरै साथीहरूले सोध्नु भएको छ र मैले भन्नै पर्छ। अहिलेको व्यवस्था के बनाउनु भएको छ? जब मुद्दाको प्रारम्भ भयो त्यतिखेर संवैधानिक इजलास कि बृहत पूर्ण इजलास भन्ने धेरै छलफल भएकै हो, तपाईहरुलाई थाहा छ। अहिलेको सम्मान्य प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बसेर, आफ्नो अध्यक्षतामा बैठक बसेर प्रधान न्यायाधीश सिफारिस गर्नुभएको व्यक्ति हो। र अहिलेको सम्मान्य प्रधान न्यायाधीश, हालाकि हाम्रो संवैधानिक व्यवस्था त्यही नै छ, अहिलेको सम्मान्य प्रधान न्यायाधीश त्यो मुद्दाको रिट निवेदक देव गुरुङ समेतका संसदीय सुनवाई समितिका संसद सदस्यहरूले प्रधान न्यायाधीश हुनको लागि योग्य छ भनेर सिफारिस गर्नुभएको हो। मैले यो कुरा किन उठाइराखेको छु एभरेस्ट टेलिभिजन मार्फत भने, मैले नियुक्ति गरेको अथवा मैले नियुक्तिको सिफारिस गरेको म प्रधानमन्त्री र मैले अनुमोदन गरेको म संसद सदस्य, अब अहिले प्रधानमन्त्री र देव गुरुङजी वादी र प्रतिवादी भएको मुद्दा प्रधान न्यायाधीशले हेर्न मिल्छ? प्रश्न गरेको छु मैले। अनि त्यतिखेर सम्मान्य प्रधान न्यायाधीश संवैधानिक इजलासले केही जवाफ नदिकन मैले भने मिल्छ श्रीमान। अनि किन भन्नु? किनभने पद्धति त्यही बनाउनु हो, प्रणाली त्यही बनाउनु हो। अब यो संवैधानिक परिषद, यस्तै संवैधानिक परिषद बनाउनु भयो तपाईले। र अर्को कुरा म तपाईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्रणालीको कुरा गर्दैछु, नैतिकताका कुरा गर्दैछु भने अब यही प्रधानमन्त्री आफू तत्कालीन दीपक राज जोशीलाई प्रधानमन्त्रीको लागि सिफारिस गर्दा त, प्रधान न्यायाधीशको लागि सिफारिस गर्दा त संसदीय सुनवाई समितिले त होइन भनेन, होइन भनेर हटाइदियो। त्यतिखेर तपाईहरुले नैतिकताका प्रश्न कतिवटालाई सोध्नुभयो उमेशजी, मलाई भन्नुहोस्। अहिले मात्रै नैतिकता तपाई देख्नुहुन्छ? यो पोलिटिकल कोर्स हो। यो पोलिटिकल कोर्समा अदालतले संविधानको व्याख्या गर्यो, अदालतले संविधानको व्याख्या गरेर प्रतिनिधि सभा विघटन गर्ने कुरा संवैधानिक कि असंवैधानिक भन्यो, अदालतले अनैतिक भन्यो। अनि अदालतमा मुद्दा पर्दा तपाई र म वादी र प्रतिवादी भयौं भने दुईटै त जितिदैन नि। म हार्ने बित्तिकै अनैतिक भएँ, त्यसो भने त अदालतले मुद्दाको फैसलै गर्नु भएन। तर एकैछिन, यसै कारणले गर्दाखेरि अदालतले संविधानको व्याख्या गर्दाखेरि यही संविधान बनाउनु भएको छ। तपाईले संवैधानिक इजलास बसेर संविधानको धारा 76, 1, 85, 1 लगायतका दफाहरूलाई 100 मा त अदालत प्रवेशै गरेन। अहिले समय रह्यो भने त्यसमा पनि हामी कुरा गरौँला। भनेदेखि
अदालत म संविधान संशोधनको लागि जान्छु भन्दा किन प्रवेश गरेन? अनि तपाईले 23 गते 13 दिनभित्र प्रतिनिधि सभा बोलाउनु भनेको थियो। तपाईले 13 दिनभित्र प्रतिनिधि सभा बोलाउनु भन्दा त तपाईकै सर्वोच्च अदालतको डिभिजन बेन्चले तेरो नेकपा भन्ने पार्टी नै हुँदैन भनिदियो नि त। अदालतको नैतिकता के होइन? नैतिकता होइन, संविधान कस्तो बनाउनु। तपाईँ एउटा कुरा बनाउनुहुन्छ अनि अर्को नैतिकता खोज्नुहुन्छ। तर तपाईहरूले प्रधानमन्त्री ओलीको पक्षमा वकालत गर्नुपर्नेमा संविधानको कहाँ कमजोरी छ भनेर त्यहाँ वकालत गर्नुभयो नि। प्रधानमन्त्रीको बचाउमा त विष्णु भट्टराईहरू, बालकृष्ण न्यौपानेहरू त देखिनु भएन। कहाँ खोट छ व्यवस्थामा, कहाँ खोट छ संविधानमा, कहाँ खोट छ त्यतातिर लाग्नु भयो नि त। यो प्रश्न उठ्यो नि तपाईहरू। हो, ठिक छ। त्यो प्रश्न यसकारणले उठ्नु पर्यो किनभने अहिले संविधानको, मैले संवैधानिक परिषदको जे कुरा भने र अर्को कुरा म तपाईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा भनौँ, भ्रष्टाचारका यत्रा कुरा भएका छन्। संवैधानिक परिषदद्वारा नियुक्त हुने संवैधानिक पदको व्यक्तिलाई अख्तियारले पक्रिन पर्यो भने पक्रिन पाउँदैन। किनभने संसदमा महाभियोग लगाउनुपर्छ। 25% सदस्यहरूले आदि इत्यादि 2/3 महाभियोग लगाउनुपर्छ, नभए पक्रिन पाइँदैन। म अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख छु र मैले भ्रष्टाचार गरेँ, अथवा म निर्वाचन आयोगको प्रमुख छु, मैले भ्रष्टाचार गरेँ भनेदेखि त अख्तियारले त निर्वाचन आयुक्तलाई पक्रिन पाएन, किनभने संसदमा महाभियोग लाग्नु पर्यो। अनि जो जिम्मेवारीमा छ उसले गरेको भ्रष्टाचारमा पक्रिनै नपाइने, अनि भोलि जागिरबाट छुटिसकेपछि अनि कार्यवाही हुने भनेपछि यो संविधानले देश र जनताको, नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संप्रभु सत्ता र लोक कल्याणकारी राज्य व्यवस्था भयो त। त्यसैले प्रधानमन्त्रीले संविधानको संशोधन गर्न जान्छु भन्नुभयो भने प्रधानमन्त्री आफैले पनि त संविधानले काम गर्न दिएन भन्नुभयो। यसै कारण यो संविधानको संवैधानिक व्यवस्थाले गर्दा अझ म तपाईलाई भन्ने हो भने त मैले धेरै अरू पनि आम सञ्चारको साथीहरूलाई भनेको छु, जस्तो अहिले हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 अथवा राजनीतिक दल सम्बन्धी ऐन भन्नु, हरेक ऐन बनाउँदा संसदले संविधानको धारा यो 269 296 बमोजिम यो ऐन बनाएर लागू गरेको छ भनेर लेख्या हुन्छ। यो संविधान कसले बनायो भनेर लेख्या छैन। म तपाईलाई फेरि पनि भन्न सक्छु कि यो संविधानको प्रस्तावना तपाईले हामीले हेर्यौं भने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौं। नेपालको संविधान सभाले बनायो नि। यस्तो कुरा हामी नगरौँ न। मैले तपाईलाई पढेर सुनाउँदै छु फेरि पनि। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौं। कसले लेख्यो? तपाईले त्यतिकै संविधान सभाबाट भनेर हुन्छ? संविधान सभाबाट पारित गर्न भने पारित गर्नुभयो, कसले लेख्यो? 601 जनाले लेखेनन् हो। यसै कारणले गर्दा 601 जना 94% ओमकार परिवारको देशले धर्मनिरपेक्षको संविधान लेखे। धर्मनिरपेक्षको संविधान लेख्दाखेरि 1 अर्बको जलाहारी प्रधानमन्त्रीले पशुपतिमा टक्राउनु भयो, चढाउनु भयो भने त्यो तपाईँ हामीले कर तिर्या पैसा होइन भने? यो देशका क्रिस्चियनले पनि कर तिर्या छ। प्रधानमन्त्री त्यो क्रिस्चियनले तिरेको करको पनि तलब खानुहुन्छ। तपाईँ पशुपतिमा जलाहारी चढाउन पाउनुहुन्छ राष्ट्रको ढिकुटी? यस्ता कुरा गरेर के संविधान बनाउनु भएको छ? एकछिन तपाईले भनेको प्रश्नलाई सम्बोधन गर्दै हामीले सर्वोच्च अदालतमा यति कारणले गर्दा संविधान संशोधनको वाञ्छनीयता छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। त्यसै कारणले गर्दा प्रतिनिधि सभा विघटन ठिक छ भन्यौं भने प्रधानमन्त्रीको विपक्षमा कसरी के भन्नुहुन्छ भने? यसै कारणले गर्दा यदि फेरि हेर्नुस् उदेक लाग्छ, हालाकि सर्वोच्चको फैसला नमान्ने भन्ने कुरा भएन, मान्नु र समर्थन गर्नु फरक कुरा हो। तपाई समर्थन गर्नुहुन्छ कि मान्नुहुन्छ? मान्छु, समर्थन गर्दिन। किनभने सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76(1) बमोजिम 174 जनाको
प्रतिनिधि सभा 275 को प्रतिनिधि सभामा 174 76 1 को म प्रधानमन्त्री हुँ भनेर त्यो फैसलाले लेखेको छ। म 275 को संसदमा प्रतिनिधि सभामा 174 लाई प्रतिनिधित्व गर्छु भनेर सम्मानित सर्वोच्च अदालत भन्ने, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने, त्यसको प्रयोग 174 भएको मैले गरिन भने कसले गर्छ, अनि मैले विघटन गरे भने असंवैधानिक छ भन्ने 174 को प्रतिनिधित्व भएपछि तपाईँ 138 को अर्को प्रधानमन्त्री बन्न सक्थ्यो र लेख्नुभयो। तर धारामा त उल्लेख भएन नि त, तैँले संसद विघटन गर्न पाउँछस् भनेर जसरी 47 कोमा लेखिया थियो नि। एकछिन पाउने नपाउने होइन, सम्भव र असम्भवको कुरा गर्नुहोस् न। तपाईँ 174 लाई प्रतिनिधित्व गर्नुहुन्छ भने तपाईँको विरुद्धमा अविश्वासको प्रस्ताव आयो भनेदेखि तपाईँ 174 लाई कटाएर 138 पुर्याउनुहोस् त 275 बाट। मैले त यति पनि भनेको छु, एउटा कुरा मैले त्यो तपाईले त महाराज श्री 3 नै बनाइदिनु भयो नि प्रधानमन्त्रीलाई अहिलेको संविधानमा त। एकछिन फेरि पनि मैले भन्दैछु, तपाईँले कतिवटा श्री 3 होइन कतिवटा श्री 10-15 बनाउनु भएको छ। म तपाईँलाई भन्छु, सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 2 उद्धरण गर्यो। धारा 2 मा के भन्यो भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ। मैले सम्मानित सर्वोच्च अदालत समक्ष विनम्रताका साथ भनेको छु, नेपाली जनता सम्प्रभु छैनन्। 2047 को संविधानमा सम्प्रभु थिए। किनभनेदेखि प्रतिनिधि सभाका 275 सदस्यहरू मध्ये 110 जना मान्छेलाई नेपाली जनता चिन्दैनन्। तपाईँ 60% मात्रै नेपाली जनताले चिनेको, तपाईँ प्रतिनिधि सभाका 160 जनालाई मात्रै भोट दिन पाउनुहुन्छ उमेशजी, बाँकी तपाईँका 110 जना कहाँबाट आउँछन्? दलले चुन्छ त्यो। एकछिन त्यो नेपाली जनताको सम्प्रभु भयो। तपाईँ जत्तिकै सम्प्रभु हो दल, खोइ नेपाली जनताको सम्प्रभु हो, दलले चुन्छ। दलको कसले चुन्छ? दलको अध्यक्षले सभापतिले चुन्ला। पैसाले चुन्छ। एकछिन पैसाको कुरा पछि गरौँला। किनभनेदेखि अहिले तपाईँले वामदेव गौतम लगायतका कुरा गर्नुभयो भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुभयो। कमसे कम प्रधानमन्त्रीले सिफारिस त गर्नुभयो। तर शेरबहादुर देउवा, केपी ओली, यो के अरे महन्त ठाकुर, पुष्पकमल दाहालजीले उहाँहरूले कसको सिफारिसमा चाहिँ प्रतिनिधि सभामा मान्छे पठाउनुहुन्छ? कतिवटा मुकुट नलगाएका राजाहरू छन्। तपाईँ सम्प्रभु सम्पन्न हो? त्यो संविधान होइन यो। अनि यो संविधानको संशोधन गर्न जान्छु भन्यो। एउटा कुरा, संविधानको धारा 274, संविधानको धारा 4 ले के भन्यो? नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संघीय धर्मनिरपेक्ष राज्य हो भन्यो। अनि संविधानको धारा 274 ले संविधान संशोधनमा के भन्यो? नेपाल नेपाली जनताको एकता, राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुता, सद्भाव, भौगोलिक अखण्डता बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन हुन्छ भनेपछि गणतन्त्र, धर्मनिरपेक्ष र संघीयता अखण्ड अकाट्य भयो। अनि तपाईँले यो कुरा, तपाईँले संविधान जे बनाउनु भएको छ त्यो कुरा होला, सामान्य प्रधानमन्त्रीजीले के अरू नै केही सोचेर लेख्नुभयो होला, तर संविधान संशोधन हुन नसक्ने अकाट्य विषय होइन। फेरि हिजोको 47 को संविधानमा त संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र त अकाट्य लेखेको थियो नि। लेखेर हुने भए यो 72 मा कसरी आयो त यो संविधान? संविधानमा लेखेर हुँदैन। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कागजमा लेखेर सीमित हुँदैन। त्यही कुरालाई लिन प्रधानमन्त्री जान्छु भन्दा रोक्ने यो सर्वोच्च अदालत। अहिले हेर्नुहोस् त वित्तण्डा, एकपछि अर्को करोडमा सभासदहरू किनबेच, अनि त्यहाँबाट कहिले मधेस कहिले पहाड। फेरि म तपाईँलाई भन्छु संविधानको धारा 100, संविधानको धारा 100 ले के भन्छ भनेदेखि, हालाकि सम्मानित सर्वोच्च अदालतले यो विषयमा प्रवेश गरेन, अब इतिहासले त्यसको मूल्याङ्कन गर्ला, भोलि पिढीले पनि गर्ला। संविधानको धारा 100 ले के भन्यो? 76 को 1 को म प्रधानमन्त्री हुँ। केपी शर्मा ओलीजी तिमी 76 1 हौ भनिदियो भनेपछि म 174 लाई प्रतिनिधित्व गर्छु। यसले के भन्छ? विश्वासको मत र अविश्वासको मत। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न
सक्ने छ। म 174 को प्रधानमन्त्री राख्दिनँ, के गर्नुहुन्छ? अब तपाईँले त मलाई 176 भने पनि अविश्वासको प्रस्ताव छल्नलाई आइस भन्यो। अब यदि तपाईँ त्यसो भन्नुहुन्छ भने म 174 छु, 275 मा बाँकी 138 कहाँ हुन्छ? कसरी छलिन्छ? त्यति मात्रै होइन, प्रवेश गरेन एमा सर्वोच्च हो। यसै कारण त अब किन प्रवेश गरेन? त्यसैले संविधान सभाबाट जारी गरी संविधान लागू गरेका छौँ। कसले लेखे थाहा छैन। म बढी कुरा भन्दै रुम्जाटारै भयो त फेरि। एकछिन रुम्जाटारै भयो होइन, अझ फेरि यो संविधान फेरि 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। 174 लाई म प्रतिनिधित्व गर्छु, मैले प्रतिनिधि सभा विघटन गरेँ, तपाईँ 176 को प्रधानमन्त्री भन्नुहुन्छ अनि मैले राजीनामा गरिनँ भने मलाई अनैतिक भन्ने तपाईँ? अब त फेरि तपाईँले भने 2 को कुरा उठेको छैन, अब उड्दैछ, उठेको छैन, दल फुट्दैछ। दलले फिर्ता लिँदैछ। एकछिन भनेर हुँदैन। सुन्नुहोस्, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा एमाले विभाजित भयो, विभाजितको अवस्थामा छ। अवस्थामा त भोलि के होला भयो, भएको छैन, यो मोमेन्टसम्म भएको छैन। वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा माओवादी केन्द्रले फिर्ता पनि ल्याएको छैन। हो, फिर्ता मात्रै लिएको होइन, नलिएको होइन, नैतिकताको फेरि कुरा। तपाईँले पठाएका मन्त्रीहरू 5-5 जना 7-7 जना मान्छेलाई फिर्ता हो भने म फिर्ता हुँदिनँ, के गर्छस् ल गर भन्यो, पार्टीबाट निकाल्छु भन्यो। एकछिन न, नैतिकताका कुरा अब कहाँ छ? किनभने हिजो प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्दा संविधानको धारा 100 को उपधारा 5 बमोजिम संसदीय दलको नेता म पुष्पकमल दाहाल प्रधानमन्त्री वैकल्पिक छु भनेर लेख्नुपर्छ। पुष्पकमल दाहालजी म प्रधानमन्त्री हुँ भनेर लेख्नु भएको प्रतिनिधि सभा सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापना गर्दैको महिना दिन भयो, अविश्वासको प्रस्ताव खोइ के रहेछ भनेको, कस्तो बनाउनु भएछ संविधान भनेको। र तपाईले मलाई अहिलेसम्म समर्थन दिनुभएको छ, किन फिर्ता लिनुहुन्न? फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन रे नि त। प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि उनीहरू पनि त अप्ठ्यारोमा छन् नि। अरे होइन, तपाईसँग केही ताकतै रहेन रहेछ त के हौवा गरे त भने। फेरि अब अविश्वासको प्रस्ताव राख्न फिर्ता लिन पाइँदैन अरे सरे होइन। जब देव गुरुङजीले सम्मानित सर्वोच्च अदालतमा लिखित जवाब दिनु हो, अविश्वासको प्रस्ताव आएको छ, के अरे सभामुखजीले अविश्वासको प्रस्ताव आएको छ भनेपछि सभामुख अग्निप्रसाद सापकोटाजी नै हुनुहुन्छ। 2-2, 3-3 चोटि प्रतिनिधि सभा बनिसक्यो, बसिसक्यो, कहाँ गयो अविश्वासको प्रस्ताव? छैन उमेशजी, याद गर्नु प्लिज कृपया। उहाँहरू त सत्ता समीकरण नै चेन्ज गर्ने अवस्थामा पुग्दिनु भयो। एकैछिन तपाईले सभामुखलाई दिएकोमा पुष्पकमल दाहालजी वैकल्पिक प्रधानमन्त्री भनेर लेखेर दिने अनि चितवनमा लड्डु खाएर भाङको लड्डु हो कि दुधको लड्डु हो खान नपाइकन शेरबहादुर देउवा कहाँ त प्रधानमन्त्री हुन जा भन्ने, हुन आइज भन्ने, नैतिकताका प्रश्न सोध्ने भनेपछि नैतिकता त कसैमा देखिएन त भट्ट। एकैछिन फेरि म तपाईलाई भन्छु, यो संविधानका हरेक संवैधानिक आयोगहरूमा नियुक्ति हुनको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखाएको छ, तर निर्वाचन लड्नका लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेको छैन। यसै कारणले गर्दाखेरि रेशम चौधरीलाई जेलबाट छोड अदालतले अपराधी भने पनि भनेपछि नैतिकता अब त्यसमा बार्गेनिङ छ। अनि मोहम्मद आफ्ताब आलमलाई छुटाउनको लागि म तयार भएर लागेको छु भने अब शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने नैतिकता के हुन्छ? अनि उच्च नैतिक चरित्र भएको मान्छेलाई छान्नेको उच्च नैतिक चरित्र नचाहिनेले न्यायाधीश हुनलाई पनि चाहिएन, मन्त्री हुनलाई पनि चाहिएन, सभामुख हुनलाई पनि चाहिएन। यस्तो संविधान बनाउनु भएको छ। यो संविधानकै गल्ती हो सबै? गल्ती होइन, यो मैले तपाईलाई धेरैचोटि भनेको छु। तपाईले घोडा पाल्नु भएको छ, त्यो घोडामा चढेर कहीँ जानुहुन्छ, आउँछ, म पनि त्यो घोडामा चढेँ, मलाई पनि कहीँ लक्ष्य पुर्याएर आउँछ भने घोडालाई थाहा हुँदैन नि पीठमा को बस्या छ। यो संविधान कसले बनाएको छ? विदेशी एकछिन तपाईले संविधान बनाउनु भएको छ,
र तपाईको संसदीय दलको नेता, संसदीय दलको सदस्य, तपाईको गोलाकार हँसिया हथौडाबाट चुनाव जितेर आएको रामबहादुर थापा बादल, म गृहमन्त्री, अनि मेरो सरकार विरुद्ध पुष्पकमल दाहालजीहरू अविश्वासको प्रस्ताव राख्नुहुन्छ र मलाई फिर्ता बोलाउन पनि सक्नुहुन्न, अविश्वासको प्रस्ताव पनि कायम गर्न सक्नुहुन्न। यस्तो संविधान बनाउनु भएको छ। अनि केपी ओलीको बारेमा यो बोल्नुभयो, संविधान, दि कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट। तर संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान कहाँ राजनीति हुन्छ, कहाँ कानुन हुन्छ, कहाँ नीति र नियम हुन्छ भन्ने। तर तपाईँहरूमाथि गम्भीर प्रश्न उठ्यो क्या, हिजो केपी ओलीलाई सबैभन्दा बढी गाली त तपाईँहरूले गरेकै हो। तर आज केपी ओलीलाई काँधमा बोकेर मरेको सतीदेवीलाई महादेवले काँधमा बोकेर हाई सती भने जस्तो गरेर हाई केपी ओली भन्दै हिँड्नु भयो। राजावादी कहलिएका एकछिन। त्यसैले देवादिदेव महादेवले जसलाई मान्छ नि त्यसले सतीलाई त गाली गर्दैन नि। त्यसैले हामीले त महान काम गर्यौँ भन्नुहोस् न। भनेपछि केपी ओलीलाई अब तपाईँहरूले महान मान्न थाल्नु भयो नि त? होइन, मैले महान मान्नु परेन, यो संविधानले बनायो। अब एकछिनलाई मान्नुहोस्, अघि मैले संविधानको धारा 100 को उपधारा 2 भने, अब त दल कोनिके आदि इत्यादि भन्यो। अहिले पनि केपी ओलीजीको दल संवैधानिक रूपले 121 जनालाई प्रतिनिधित्व गर्छ एमाले भनेदेखि अब तपाईले वैकल्पिक सरकार बनाउनलाई 138 चाहियो। 138 को लागि नेपाली कांग्रेससँग 62, अनि यो जनता समाजवादीसँग 32 र माओवादीको 53। यो तीनटै जोड्नुभयो भने पनि यो तीनटै नजोडिकन 138 पुग्दैन। अब शेरबहादुर देउवाजी होइन, शेरबहादुर देउवाजी र उहाँको पार्टीको महामन्त्री शशाङ्क कोइरालाले हिजो गरेको कार्यक्रम हेर्नुभयो होला। नेपाली कांग्रेसले प्रतिनिधित्व गरेर प्रधानमन्त्रीत्व नलिकन कम्युनिस्टहरूलाई समाप्त पार्न सकिँदैन भन्नुभयो। अब कम्युनिस्टलाई समाप्त पार्न शेरबहादुर देउवालाई प्रचण्डले भोट दिन्छ? दिने हो भने 138 नदिने हो भने 138 पुग्दैन। दिने हो भनेदेखि कम्युनिस्ट सक्न पाइँदैन। अब त्यस्तो कुरा गर्दाखेरि अब बनेन अर्को सरकार भने अब लार्जेस्ट पार्टी त कसको भयो? फेरि पनि केपी ओली नै भयो। 121 छ मेरो, मलाई 121 बाट हटाउनुहोस् त, कसरी हटाउनुहुन्छ? त्यति मात्रै होइन, अब अहिले जुन 5 वटा मन्त्रीहरूलाई फिर्ता आऊ, होइन भने कारबाही गर्छु भनेको कारबाही गरेर म फिर्ता आउँदिनँ भन्यो। अब प्रचण्डजीको 53 जनाको संसदीय दल टुक्रिएर कतिजना पुग्यो? 48 त अहिले चिनिएका भए, हामीले नचिनेका संसद सदस्यहरू होला नि। अनि उनीहरूले 40 र 60 गरेर माओवादी नै फुट्यो भने नि केपी ओलीको विरुद्धमा बनाउनुहोस् त सरकारहरूको। कहाँ हुनुहुन्छ साथी हो तपाईँहरू? भनेपछि केपी ओली सर्वशक्तिशाली भएका हुन् यो अवस्थामा। तपाईँ र म जति बेला बहस गर्दैछौँ नि, यो अवस्थासम्मको तपाईँले अङ्कगणित सुनाउँदा त केपी ओली त सर्वशक्तिशाली देखियो। मैले सुनाएको होइन उमेशजी, विनम्रताका साथ भन्दैछु, पद्धति के ल्याउनु, प्रणाली के ल्याउनु। त्यसो भयो नि केपी ओलीले पुस 5 गते संसद विघटन गरिदिनु भयो, त्यसपछि केपी ओलीले नेकपा खारिज गरिदिनु भयो भन्छन् है। त्यसपछि केपी ओलीले एमाले विघटन गर्न थाल्नुभयो। अब केपी ओलीले देशै विघटन गरिदिनुहुन्छ कि भनेर चिन्ता व्यक्त गर्छन् क्या मान्छेहरू। तपाईँले यतातिर यस्तो सर्वशक्तिशाली बनाइरहनु भएको छ, उता हुँदा खाँदाको 5 वर्षको म्यान्डेट पाएको संसद विघटन गरिदिनु भयो। अब कहाँ के कसो के भयो, नेकपा नै विघटन भयो, त्यसपछि एमाले विघटनको तयारीमा हुनुहुन्छ। कुरा त डरलाग्दो देखिन्छ नि। ठिकै छ, त्यो डरलाग्दो र रहर लाग्दो आफ्नो आफ्नो व्याख्या र विश्लेषण हुन्छ। मैले भर्खरै तपाईँलाई भने गणतन्त्र घोषणा गरेको 15 वर्ष पुग्दा नपुग्दा सुनको जलहरी चढाउन जानुभयो। अब अहिले एमालेका अथवा सरवाराको अधिनायकवाद मान्ने त 101 मभन्दा धुरन्धर वरिष्ठ वकिलहरू होलान्। खोइ मलाई पनि कानुन व्यवसाय राख्नुभयो। अब विप्लव, नेकपा माओवादी विप्लव अहिले आएर राजा सहितको गोलमेचवाला सर्वपक्षीय सम्मेलन गतिविधि गर्नुपर्छ भनेर भन्नुभयो। अनि विप्लवसँग भएका हतियार सरकारले फिर्ता पनि माग्नु परेन। प्रचण्डजी होइन अब म त आन्दोलनै गर्न जान्छु भनेपछि
तपाईँ यो पार्टलाई हेर्नुभयो भने चाहिँ 62-63 को आन्दोलनको कुण्ठा देख्नुहुन्न। अझ डरलाग्दो कुरो आइसक्यो तपाईँहरूमा कुरा गर्दा गर्दै। 5 जना कुरा गरिरहेको थियौँ हामी नेकपा माओवादी केन्द्रका प्रचण्डलाई छोड्ने, यहाँ त 13 जना सूची सहित आइसक्यो। म तपाईँसँग कुरा गर्दा गर्दै भने अब त 40 मा झर्यो प्रचण्डको। होइन, एकछिन। त्यसैले मैले तपाईँलाई भन्दैछु नि, यसै कारणले दि पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज, राजनीति सम्भावनाको खेल हो। अब कहाँ जान्छ त? हेर्नु त, पक्नु कहीँ पनि जाँदैन, हतार गर्नै पर्दैन। किनभनेदेखि अब तपाईँले प्रतिनिधि सभामा वर्तमान प्रधानमन्त्रीको लागि वैकल्पिक अविश्वासको प्रस्ताव पारित गर्ने संख्या जुटेन। संख्या नजुट्ने बित्तिकै अविश्वासको प्रस्ताव राख्नुहुन्छ, फेल भयो भने एक वर्षसम्म राख्न पाइँदैन। राख्नुहुन्न, म राजीनामा गरेको छैन। अनि त्यहाँबाट राख्नुहुन्छ, मलाई विश्वासको मतली भन्नुहुन्छ, एकछिनलाई मान्नुहोस्, म चाहेमा भनेको छ, मैले पढेर सुनाएँ। मैले विश्वासको मत लिएँ, म पाइनँ, 138 पुगेन भने तपाईँहरू कसैकोमा 138 छैन भनेपछि म त 121 हो नि त, लार्जेस्ट पार्टी। अब मैले विघटन गरेँ, प्रतिनिधि सभा फेरि विघटन हुन्छ। यो कस्तो फैसला गर्नुभएको रहेछ? भनेपछि अब तपाईहरुमाथि आयो कुरो, जसरी तपाईहरुले सर्वोच्च अदालतमा बहस गर्दा नेपालको संविधान 2072 ले प्रधानमन्त्रीलाई नेपालको संविधान 2072 होइन, यसमै मेरो आपत्ति छ। यो संविधानमा नेपालको संविधान 2072 लेखा छैन, नेपालको संविधान मात्रै भन्नुस्। ल ठीक छ, पछिल्लो नेपालको संविधान किन भनेर अहिले सोध्नु होला फेरि। ल ठीक छ, पछिल्लो नेपालको संविधान भन्नाले पछिल्लो नेपालको संविधानले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई श्री 3 पहिलाको महाराज धिराज जति बनाएको छ भन्नुभएको थियो नि। अब त पुष्टि भयो। अब भने केपी ओलीलाई न अरू दलले फाल्न सक्ने भए, केपी ओलीले चाहने भने फेरि संसद विघटन गर्न सक्ने भए भने केपी ओली अब धेरैको आशंका थियो के, नारायण नीतिको नाकैमा गएर आमसभा गरे, जलहरी चढाए, रामका कुरा गरे, धर्मका कुरा गरे, राजा ल्याउन थाले र हिन्दू धर्म पुनर्स्थापित गर्न थाले केपी ओलीले भनेको थिए। के त्यो गर्दैछन् केपी ओली? हो, त्यसै कारणले गर्दा दुईटा कुरा। यो हामीले 2007 सालदेखि आन्दोलन गर्दै आउँदा हरेक संविधानमा 2017 19 भन्यौँ, 17 भन्यौँ, 47 भन्यौँ, अथवा अन्तरिम संविधान 46 पनि भन्यौँ, यसमा 72 किन लेखेन? त्यो पहिला यसको उत्तर दिनु न एकछिन। किनभनेदेखि तपाईले 72 लेख्नुहुन्थ्यो भने त्यसले हिन्दुत्वलाई जनाउँथ्यो विक्रम सम्वत। त्यसैले निलो बाइबलको कलर लेखाएर त्यो सुभाष नेवाङ र रामवरण यादवले गरेको त्यो देखिन्छ। एनीवे, अनि त्यसैले गर्दाखेरि यो संविधानले तपाईँ नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेर तपाईँ लेख्ने, सम्मान्य प्रधानमन्त्रीजीले लगभग 2/3 को प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा तपाईँ 174 लाई प्रतिनिधित्व गर्नुहुन्छ पनि भन्ने, जनताको अभिमत लिन जान पाउँदैनस् पनि भन्ने। जनताको अभिमत लिन जानका लागि किन रोक्नुभयो? रोक्नु मात्रै भएन। ल ठीक छ, तपाईले रोक्नुभयो अरे, त नेकपा भइराखेको दललाई तपाईले त पुरानै एमाले हो, त पुरानै माओवादी हो भनेर किन भन्नुभयो त? फेरि पनि म तपाईलाई भन्दैछु, संविधान राज्य सञ्चालनको विधान हो र यो संविधान भनेको 47 को संविधान जस्तो 19 को संविधान जस्तो होइन। 19 को संविधान पछाडि 47 को संविधान आयो होला। अब त्यसले राज संस्था, हिन्दू राष्ट्र यो कुरा त राखेकै थियो, तर यसले त संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक, धर्मनिरपेक्ष भनेपछि त यो त नेपालको संविधान त सम्पूर्ण सत्ताको परिवर्तनको दस्तावेज हो नि। सम्पूर्ण सत्ताको परिवर्तनको दस्तावेज मैले तपाईसँगै कुरा गर्दा भनेको छु। यो संविधानमा लेखिएको शासकीय स्वरूप नेपालका प्रमुख राजनीतिक दलका प्रतिनिधिहरू स्विजरल्यान्ड गएर अमेरिकाको नोट्रे डेम युनिभर्सिटीका प्रोफेसरहरू बोलाएर उनीहरूको सल्लाह सम्मतिमा देशको शासकीय स्वरूप बनायो भन्ने कुरा सार्वजनिक रूपमा आएका हुन्। अहिले हामी केन्द्रीय संसद हेर्दैछौँ, संघीय संसद, प्रदेश सभाहरू के भएको छ? गाउँ गाउँमा तपाईले जुन त्यो प्लास्टिकको टुलमा सलामी खानेहरू, त्यो गाउँपालिका नगरपालिकाका प्रमुखहरू एमाले र माओवादी र कांग्रेस भएका कुरा के हेर्दै देशलाई टुक्रा टुक्रा बनाउने संविधान के ल्याउनु भएको छ भनेपछि यसको उपादेय। अनि अहिले एकछिन, देश रह्यो भने जतिवटा प्रधानमन्त्री फेर्नु होला, नो प्रब्लम, तर
अहिले प्रधानमन्त्रीले हालाकि नीति रीति थिति सिद्धान्त प्रणाली मेरो प्रधानमन्त्रीसँग 200 किलोमिटरको नाता सम्बन्ध केही पनि छैन, तर मुलुकको स्थिरता र नेपाली जनताको अभिमत लिन जान्छु भन्दाखेरि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने, अनि पुस 27 गते उमेश सुवेदी विष्णु भट्टराईहरू 100 फिटको माला लिएर पृथ्वीनारायण शाहलाई चढाउन गयो भने लाठीले हानेर खेद्ने यो सरकार होइन। अनि त्यसैले नेपाली जनताको राजकीय सत्तालाई सम्मान गर्न जान्छु भन्दा रोक्ने यही सर्वोच्च अदालत होइन भने यहाँ यस्तो नभएर कहाँ हुन्छ त? ल ठिक छ, यो त संविधानको त्रुटि तपाईँले यति केलाइदिनु भयो। अब के प्रधानमन्त्रीले यही त्रुटिलाई टेकेर यो व्यवस्था र संविधान नै खारेज गरेर राज संस्था स्थापना गर्न थाल्नु भएको हो? तपाईँहरूलाई केही त्यस्तो हिन्ट्स मिल्या छ? त्यस्तो कुनै प्रधानमन्त्रीजीले राज संस्था ल्याउन थाल्नुभयो, कुनै केही हिन्ट मिलेन? मसँग त्यस्तो कुनै हिन्ट केही कुरा छैन, तर मजबुन जानदाते हैं लिफाफा देखकर। नेत्र विक्रम चन्द विप्लवसँग सम्झौता गर्दाखेरि तपाईले के भनेर सम्झौता गर्नुभयो? जनमतमा जाने, जनमत लिने। एकछिन विप्लवसँग सम्झौता गर्दा विप्लवका हतियारबारे तपाईले कुरा गर्नु भएन। संविधानलाई विप्लवले मान्छु भनेर भन्नुपर्ने कुरा त्यसको बारेमा तपाईले भन्नु भएन, र वैज्ञानिक समाजवाद भनेर भन्नुभयो, त्यसको व्याख्या र विश्लेषण गर्नु भएन। रातो टीका र कालो सुट लगाएर लगाउनु भयो, धर्म बनेको अफिम हो भन्नुहुन्थ्यो। अनि अहिले राज संस्था अन्तरिम सरकारको पनि कुरा गर्नु भएको छ भनेदेखि, र त्यो गर्दा र नगर्दा अहिले हप्ता दिन बित्दा नबित्दा प्रचण्ड अनन्तको अर्को आन्दोलन गर्न हिँड्छु, म काठमाडौँ आउँदिनँ, काठमाडौँ बस्दिनँ भनिसकेपछि यी सम्पूर्ण कुरालाई व्याख्या र विश्लेषण गर्दाखेरि हिजोको भारतको कम्फोर्टेबल सरकार अब प्रचण्डजीहरूको कम्फोर्टेबल भएन होला। अनि त्यसले गर्दाखेरि व्याख्या र विश्लेषण गर्ने आम सञ्चारको साथीभाइहरूले प्रश्न र उत्तर गर्ने कुरा आफ्नो ठाउँमा छ, तर परिस्थितिले जे भन्छ यो लड्डु हो भनेपछि अमिलो हुन्छ कि गुलियो हुन्छ बहस गर्नै परेन। त्यसो भए तपाईँले ठ्याक्क मूर्त भाषामा भन्नु भएन, तर घुमाउरो पाराले तपाईँले एन्सर दिनुभएको छ। मैले जान्न खोजेँ नि, केपी शर्मा ओलीले करिब 5 दशक आफैसँग राजनीति गरेका माधव नेपाल, झलनाथ खनालहरूलाई विश्वासको साथ अगाडि बढ्नुको साटो, उहाँहरूलाई विश्वासमा लिनुको साटो भटाभट उहाँहरूको जिम्मेवारीबाट पन्छाइदिने, एमाले आफ्नै नेतृत्वको एमाले बनाउने र उहाँहरूलाई जबरजस्त तिमीहरू बाहिर जाउँ भन्ने तरिकाले पेन्ने, नियुक्तिहरू त्यसै तरिकाले गर्ने, एकातिर पार्टीमै यसो गर्नुभएको छ, देशमै यसो गर्नुभएको छ। केपी ओलीले के कदम चाल्नु भएको, के गर्न थाल्नु भएको भन्ने पनि मान्छेले थाहै पाउन नसक्ने अवस्था भयो। अब राजनीतिक कोर्स कता जाने देख्नु? अब यो प्रश्नमै अघिको उत्तर निहित छ, अब यो दोहोऱ्याइराख्नै पर्यो। अघिको उत्तर भन्नाले अहिले भर्खरै यो प्रश्नभन्दा अगाडिको जे उत्तर थियो र यो प्रश्नलाई सम्बोधन गर्दा तपाईँले जे भन्नुभएको थियो त्यसैमा उत्तर छ एक। र अर्को कुरा, तपाईले अहिले अब माधव नेपालजी आदि इत्यादि झलनाथ खनालजी कुरा गर्नुहुन्छ भनेदेखि, हालाकि अब उहाँहरूको पार्टीभित्रको कुरालाई लिएर अब धेरै कतै टीका टिप्पणी गर्ने आफ्नो ठाउँमा छ। त्यति हुँदै पनि राज्य सञ्चालनमा रहेको राजनीतिक दलभित्रको द्वन्द्वको कुराले राष्ट्रिय राजनीतिमा असर गर्छ, त्यसलाई सम्बोधन गर्न पनि जरुरी छ। यसै कारणले गर्दाखेरि यो अलि कडा अभिव्यक्ति हुन सक्छ प्रचण्डजी, माधव नेपालजी, झलनाथ खनालजीहरूको लागि। हिजो प्रतिनिधि सभा विघटन गर्दाखेरि माधव नेपालजी, झलनाथ खनालजी, भीम रावलजीहरूले कुन शक्तिसँग लागेर के कुरा गर्नुभयो र त्यो कुराको निरन्तरता रहेको भएदेखि नेकपा एमाले के हुन्थ्यो? प्रारब्धले नेकपा एमाले केही भएन, त्यो आफ्नो ठाउँमा छ, भएको भए के हुन्थ्यो? र फेरि अझै अर्को कुरा, उहाँहरूलाई यो त्यो सर्पदंशको करोडौँको मामिला, ललिता निवासवाला मामिला, विजय गजदारले जे भोगिराख्या होला, अहिले माधव नेपालजीले भोग्नु नपर्ने मामिला, यी सबै कुराहरूले गर्दा तपाईको पार्टीमा क्षमता छ भने तपाईलाई जिम्मेवारीबाट च्युत गरेको होइन। तपाईको पार्टीमा त्यो जिम्मेवारी छ भने मैले च्युत गर्दैमा हुन्छ र? पार्टीको सेन्ट्रल कमिटीको बैठक बस्छ, सेन्ट्रल कमिटीका साथीभाइहरूले हो भन्छन्, होइन भन्छन्, प्रधानमन्त्रीजीको कुरा ठिक छ भन्छन्, ठिक छैन भन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर आन्तरिक सङ्घर्ष गर्नको लागि त जुनसुकै पार्टीमा पनि पाइयो।
यसैले प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले भनौँ, अब यसमा त प्रधानमन्त्रीको कुरा आएन, पार्टी अध्यक्षले आफूलाई नभएको अधिकार प्रयोग गरेर यो काम कारबाही गर्नुभएको रहेछ भने उहाँहरूको पार्टीको सेन्ट्रल कमिटी छ, उहाँहरूको स्थायी कमिटी होला, सचिवालय होला, त्यसमा हामी जे कुरा गर्न सक्छौँ। अधिकार छैन रहेछ भने सेन्ट्रल कमिटीले निधो गर्ला। होइन त्यसरी चाहिँ अपमानित आदि इत्यादि कुरा गरियो भने तपाईलाई पार्टीबाट बहिष्करण गरेको छैन, तपाईँ जिम्मेवारीमा हुनुहुन्थ्यो, यति कुराले मिलेन भनेको हो भने पार्टीका साथीहरूलाई भन्न दिनुहोस्। भनेपछि माधव नेपाल समूहका, झलनाथ समूहका सबै मान्छेलाई चाहिँ जिम्मेवारीबाट मुक्त गरिएको छ के एमाले अब फुटको डिलमा पुग्या हो? त्यसैले हामीले अघि भर्खरै पनि कुरा गऱ्यौँ, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। 40-60 किन यति कठोर हुनुभयो होला त केपी ओली? मैले भनिहालेँ नि 5 दशक सँगै काम गरेका, त्यसमाथि पनि 15 वर्ष पार्टीको नेतृत्व सम्हालेका माधव नेपालहरूलाई यसरी अष्टलक्ष्मी साक्य एकछिन यो कहिलेकाहीँ के हुन्छ भने नि, त्यो एउटा विद्यार्थी अब हामी पढेको टाइममा पूर्णाङ्क 50 हुन्थ्यो संस्कृतमा, अनि 15 ल्याएर पास हुनु पर्थ्यो, 13 मात्रै ल्याएर फेल भएछ। अनि मसँगै पढेको साथी थियो, उसको आमाले मलाई भन्नुहुन्थ्यो, मेरो छोराले 13 ल्याउन सक्यो भने अब 2 ल्याउन नसकेर कसरी फेल हुन्छ? यो त मास्टरले बदमासी गरे नि। भनेपछि तपाईँ र म 15 वर्षसँगै बस्यौँ अरे, 16 वर्ष पनि सँगै बस्नुपर्छ र? आवश्यक छैन नि। जबसम्म वेभलेन्थ मिल्यो होला, गतिविधि मिल्यो होला, अथवा एकछिनलाई मान्नुहोस् मैले पार्टीमा तपाईँलाई जुन प्रकारको गतिविधि गरेँ होला, हाम्रो पार्टीको विधान होला, पद्धति होला, प्रणाली होला, केन्द्रीय समिति होला, स्थायी कमिटी होला, अनुशासनको कार्यवाही होला, ती सम्पूर्ण कुरा त पार्टीको केन्द्रीय समितिको बैठकमा बसेर गरे भइहाल्छ। तर उहाँले बोलाउनु भएन, एकल फोन गर्नु भएन, छुटेका साथीहरूलाई फेरि मिलेर जाउँ भन्ने वातावरण त घरको अभिभावक मुली मान्छेले होला नि त। खै त ओलीले होइन, त्यसो त कहिलेकाहीँ म भन्ने गर्छु, तपाईँ मेरो घरमा आउनुभयो भने पनि तपाईँ र मेरो भेट हुन्छ, म तपाईँको घरमा गएँ भने पनि तपाईँ र मेरो भेट हुन्छ। तपाईँ र म एउटै पार्टीका छौँ, मलाई चाहिँ उमेशले बोलाएन भन्दै म पार्टी छोड्ने हो र भने, मलाई विष्णुले बोला, तपाईँको पनि त पार्टीमा जिम्मेवारी होला नि। ल ठिक छ, यो विषयलाई यहीँ रोके। अब केपी शर्मा ओलीको बारेमा धेरै कुरा गर्यो, जसरी तपाईँले अघि समीकरणको कुरा गर्नुभयो नि, समीकरण बनाउन केपी शर्मा ओली पनि लाग्नु भएको छ, प्रचण्ड माधव र यता शेरबहादुर देउबाहरू पनि लागेका छन्। यति बेला जसपा सबैको रोजाइमा यताबाट पनि तान्ने, उताबाट पनि तान्ने, आकर्षणको बिन्दुमा एउटा पट्टो तरुनी जस्तो चाहिँ जसपा देखिया छ। तर जसपाको अगाडिको शर्त छ नि, यदि शेरबहादुर र प्रचण्डहरूले मानिदिए भने पनि त्यो अलि जटिल छ। केपी ओलीले पनि म मानिदिन्छु भनेपछि सत्ता समीकरणको लागि जस्तोसुकै घात गर्न पनि मिल्छ। दुवैतर्फ देखियो नि। अब एकैछिन, अहिले प्रतिनिधि सभाका सदस्यहरू जो मन्त्री पनि हुनुहुन्छ, उहाँहरू 4 जना एमालेमा जानुभयो। अब हामी मन्त्री, हामीलाई पार्टीबाट निकाल्छौँ निकाल, जेबाट निकाल्छौँ निकाल भनिसकेपछि त अब 138 पुर्याउनको लागि त फेरि 4-5 जना घट्नुभयो माओवादीबाट। अब त्यसै गरेर जसपाको तपाईँले कुरा गरिराख्नु भएको छ, जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादवहरू कुनै मूल्यमा केपी ओली शर्मा नेतृत्वकोमा नजाने, र शेरबहादुर, अघि हामीले कुरा गरिसक्यौँ, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा कम्युनिस्टहरूलाई समाप्त पार्नलाई मात्रै आउने भएपछि पुष्पकमल दाहालजीले त्यसलाई कसरी समर्थन गर्ने? कम्युनिस्टहरूलाई नै समर्थन गर्ने शर्तमा शेरबहादुरजीसँग प्रचण्डजी मिल्न जानुभयो भने त प्रचण्डजी बाहेकका सबै अरू 53 जना त फेरि यता केपी ओलीतिर आउने होला नि त। अब जसपावाला कुरा हामी जे गरौँ, अहिले तपाईँले रेशम चौधरीवाला प्रश्न राख्नु भएको छ, संविधान संशोधनको प्रश्न राख्नु भएको छ, मुद्दा फिर्ता लिने कुरा छ कैदीहरूको। एकैछिन, त्यसैले गर्दाखेरि अब तपाईँले अघि पनि हामीले कुरा गऱ्यौँ कि राजनीतिमा नैतिकता भन्ने कुरा अथवा रेशम चौधरीवाला कुरा हामीले कुरा गरिसक्यौँ, दोहोऱ्याएर नगरिराखौँ। अब तपाईँले नागरिकता भनेर 1 अर्ब 30 करोड जनसङ्ख्या भएको भारतबाट शादी र बिहा गरेर आएका मान्छेलाई राजनीतिक अधिकार सहितको नागरिकता अहिले यिनीहरूले जे मागिराख्नु भएको छ उहाँहरूले, त्यो कुरा तपाईँहरूले दिनुभएपछि प्रतिनिधि सभामा सरिता गिरीहरू कति हुन्छन्? हिजो लिपु लेकलिम्पिया धुरा र कालापानीमा हामीले जे कुरा देख्यौँ, र त्यही कुरालाई सम्बोधन गर्ने हो भने
पुष्पकमल दाहालजीले कम्फर्टेबल सरकार भन्नु र जसपाले यो प्रस्ताव राख्नु एउटै कुरा हो। तर यही प्रस्तावमा प्रधानमन्त्री ओली पनि आकर्षित हुनुभयो। रेशम चौधरीलाई छोड्ने कुरा होस्, संविधान संशोधनको कुरा होस्, कैदीबन्दीहरूको मुद्दा फिर्ता लिने कुरामा सत्ता जोगाउन त प्रधानमन्त्री ओली पनि जे पनि गर्नुदो रहेछ नि त। एकछिन होइन, अब हिजो केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गरेकै कारणले त्योदेखि अघि र पछि केपी शर्माजीले जे गर्नुहुन्छ त्यसलाई डिफेन्ड गर्ने काम मेरो होइन। म त्यसमा छैन, मैले तपाईँलाई अघि पनि भनेको छु। त्यसै कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले यो कुरा भने पनि मैले तपाईँलाई अघि भने, मैले तपाईँसँग कुरा गर्दा पनि भनेको छु, एनसेलमा जब विप्लव माओवादीले बम ब्लास्ट गरेर एकजना कोही मान्छे आदि इत्यादि मर्यो होला, त्यतिखेर प्रचण्डजीले त केपी शर्मा ओलीजीलाई भन्नुभयो विप्लवले मलाई मार्ने भयो, त्यसकारणले मेरो सुरक्षा दस्ता बढाइदेऊ भन्दा 69 सुरक्षा दस्ता 73 जना सुरक्षा दस्ता बढाइयो भनेदेखि मैले त्यतिखेर भनेको थिएँ गणतन्त्र ल्याउन त प्रचण्ड, विप्लव, रामबहादुर थापा, बादल, बाबुराम भट्टराई, मोहन वैद्य सबै थिए नि। यदि मार्नुपर्ने हो भने त अहिले राजा ज्ञानेन्द्र एक्लै हिँडेको छ, उसलाई मार्नुपर्ने, प्रचण्डजीलाई किन मार्छ भनेको 2 वर्ष बित्ता नबित्ता अब विप्लवजी आएर राज संस्थाको र अन्तरिम सरकारको कुरा गर्न थाल्नु भएको छ र अस्ति भर्खरै विप्लवजीसँग हात मिलाउनु भएको प्रधानमन्त्रीजीले नागरिकता विधेयकसँगको कुरालाई, यो रोटी र बेटीको प्रश्नलाई लिएर सत्ता आरोहण गर्ने कुरा पनि गर्नुभएको छ भने यसै कारणले गर्दाखेरि तपाईँ सबै सम्भावनालाई इन्कार गर्न सक्नुहुन्न। अघि संविधानको धारा 100 का धेरै व्यवस्थाहरू मैले तपाईँलाई पढेर निवेदन गरेँ। फेरि पनि पार्लियामेन्ट डिजोल्युसन भयो भने हुन सक्ने सम्भावनालाई जे मैले निवेदन गरेँ, अब केपी ओलीजीले जसपासँग सहमति गर्नुभन्दा अगाडि नै फेरि अर्को डिजल्भ हुने हो कि, अनि फेरि त्यतिखेर नेत्र विक्रम चन्द लगायतका मान्छेहरूको समीकरण हुने हो कि के ठेगान हुन्छ भनेको। भनेपछि अपेक्षा भन्दा अनपेक्षित कुराहरू हुँदैछन् नेपालको राजनीतिमा। किनभनेदेखि मैले अघि घोडाको उदाहरण दिएँ, ढाडमा को चढेर कुदाइराखेका छ, घोडा कुदिराखेका छ, ढाडमा को चढेका छन्, बखत बखतमा कहिले यो चढ्ला कहिले ऊ चढ्ला। भनेपछि कहाँबाट खेल भएको छ, यहाँबाट छैन यो खेल हो। त्यसैले कम्फर्टेबल सरकार र हिजो मैले भनिहालेँ जसले प्रतिनिधि सभा विघटन गर्दा मुद्दा गरेर जित्यो, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि त्यसैले प्रतिनिधि सभा बहिष्कार गर्यो, एउटा कुरा। र अर्को कुरा, जसले नेपाली काङ्ग्रेसको कुरा गर्दैछु, पुष्पकमल दाहालजी, माधव नेपालजी त प्रतिनिधि सभा बहिष्कार गर्नुभयो, पस्दै पस्नु भएन, हिँड्नुभयो। नेपाली काङ्ग्रेसले के भन्यो, संवैधानिक परिषद सम्बन्धी काम कर्तव्य र अधिकार सम्बन्धी ऐन, सञ्चालन ऐन, अध्यादेश जे लिएर आएर केपी शर्मा ओलीजीले संवैधानिक पदहरूमा नियुक्ति गर्नुभयो, त्यसलाई विरोध गर्नलाई संसद अवरुद्ध गर्यो नेपाली काङ्ग्रेसले। जबकि नियुक्ति आफूले पनि एकछिन, तपाईँ पार्लियामेन्टमा संसद अवरुद्ध अनि तपाईँलाई नि उमेश मलाई पनि 4 वटा मान्छे मेरा त्यहाँ राख्दै भन्नुहुन्छ। अनि नैतिकता, एउटा कुरा नैतिकता र अर्को कुरा पोलिटिकल कोर्स। शशाङ्क कोइराला के भन्छन्, गगन थापा के भन्छन्, कम्युनिस्ट बाहेकको सरकार बनाऊ। कम्युनिस्ट र माओवादी र नेकपा एमाले बाहेक गरेर 138 पुर्याउ त। यस्तो भुल भुलैयामा नेपाली जनता हिँडेका छन् र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट संविधान भन्नेहरूलाई लाज लाग्दैन? नैतिकता त्यहाँ खोज्नुपर्ने भयो। अब के अवसान हुने बेलाको यो बत्ती निभ्ने बेला ढिप गरेर किनभने त्यही अवस्थामा पुग्यो। किनभने यो संविधान अन्तर्गत म त भन्छु बत्ती बल्नै पाएको थिएन। यो संविधान अन्तर्गत 2074 मङ्सिर 21 गते निर्वाचन भएर एउटा कार्यकाल पनि पुरा गरेन। 3 वर्ष पुग्दा नपुग्दा यो संविधानको चिरहरण देखियो भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको यो नै ध्वस्त हुने भयो भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ, उपेन्द्र यादव भन्दै हुनुहुन्छ। अनि गौर हत्याकाण्डका 17 जना मान्छेहरूको हत्याको जिम्मेवारी नि त जो हत्याको जिम्मेवारी हुनुहुन्छ उहाँहरू सङ्घीयता खतरामा देख्दै हुनुहुन्छ, अरूले देखेका छैन। ल त्यसो हो भने अब प्रचण्डको विषयमा अलिकति केन्द्रित भएर म जान्न चाहन्छु। अन्तिममा छु म। प्रचण्डले एक थरी मान्छेहरू मलाई मार्नै चाहन्थे भनेर हिजो बोले। प्रचण्डले माधव झलनाथहरू
एमालेमा विद्रोह गर्नुहुन्छ, सके एमाले कब्जा गर्नुहुन्छ, होइन भने विद्रोह गरेर हामीसँग मिल्न आउनुहुन्छ भने के चाहन्छन् प्रचण्ड? कहिले आफ्नो ज्यान खतरामा छ भन्छन्, कहिले एक थरी मान्छेले मलाई मार्न चाहथे भन्छन्, कहिले झलनाथ माधवहरूलाई चाहिँ केपी ओलीले निकाल्ने वातावरण सिर्जना गरिदिन्छन्। प्रचण्ड के चाहन्छन् यो मुलुकमा? होइन, मान्छेलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ। अब कसैले त्यसलाई सर्प देखिराखेको छ, कसैले त्यसलाई डोरी देखिराखेको छ। अब तपाईँ आफैसितबाट डराइराख्नु भएको छ भने आफूले गरेका कर्म कुकर्म दुष्कर्महरूबाट तपाईँले हेग जान पाए हुन्थ्योदेखि लगायतका कुराहरू र क्यान्टोनमेन्टको भ्रष्टाचार लगायतका कुराहरू, नभएदेखि सँगै 17,000 मान्छे मारेका मान्छेहरू अब अहिले केपी शर्मा ओलीजीसित किन जान्छन्? त्यति मात्रै होइन, मैले अस्ति पुस 16 गते यो बिपी मेलमिलाप दिवस भन्ने कुरामा भने बौलाउने स्वतन्त्रता हुन्छ भनेर मैले काङ्ग्रेसहरूलाई के भने बिपीले राष्ट्रिय मेलमिलाप भनेको त राजा र जनताको मेलमिलाप भने हो। बिपीकै अनुयायी अनुचरहरूले गिरिजाप्रसाद कोइरालाले त माओवादीहरूलाई जङ्गलबाट ल्याए भनेर राजतन्त्र चाहिँ अन्त्य गर्नुभयो, गणतन्त्र ल्याए भन्नुभयो, ल्याउनमा ठुलो निर्णायक छ भन्नुभयो। अनि अब अहिले राजा चाहिँ छैन, मेलमिलाप चाहिँ बाँकी नै छ भने बौलाउन पाइएकै छ। यो कुरालाई हेर्नुहोस् न। त्यसैले नेपालका आफूलाई मूर्धन्य हुँ भन्ने मान्छेहरू, फेरि पनि मैले भने आफ्नो ज्ञान विवेक र क्षमतामा भएदेखि त तपाईँ र म सही गर्नलाई यही गरे हुन्थ्यो नि, दिल्ली पुग्नु पर्दैन थियो। यसै कारणले गर्दा कसैको कम्फर्टेबलमा सरकार बनाउनु पर्ने, हामीले आन्दोलन गऱ्यौँ, लोकतान्त्रिक विश्वले हामीलाई साथसङ्गत दिएन भन्ने, अनि हामी नै क्रियापुत्री बसेको मान्छेलाई काटेर गाईको मासु खुवाउने, हामी नै गाई राष्ट्रिय जनावर हो भनेर संविधानमा लेख्ने, यो सधैँ दिमागको उपज हो भने। अनि त्यही संविधान बनाउने मान्छेहरू सधैँ नै हुनु होला, मेरो शुभाशीर्वाद छ। प्रचण्डको राजनीतिक भविष्य के देख्नुहुन्छ तपाईँ? मलाई उहाँको र कसैको राजनीतिक भविष्यसँग चिन्ता छैन। किनभने यस्ता खालका आफ्नै म अहिले के बोल्दैछु, हिजो के बोलेको थिएँ भन्ने कुराको ठेगान नभएका मान्छेहरू देशको प्रमुख राजनीतिक नीति नेता नेतृत्व व्यक्तित्वभन्दा जस्तो संविधान बनाएका छन् त्यस्ताको निरन्तरताले मुलुकको निरन्तरता। यो मैले किन सोधेँ भने प्रचण्डले जसपा काङ्ग्रेस र हाम्रो समीकरणको सरकार बन्यो भने तपाईँले बारम्बार उठाउनुभयो कम्फर्टेबल सरकार बन्छ भनेको कुरा निकै चर्चामा रह्यो। अब त्यो कम्फर्टेबल पनि नबन्ने भयो, पार्टी पनि क्षीणीकरण भएर झन्झन सानो हुने भयो, हिजोका आफ्ना पुराना दौतरीहरू पनि कोही नजिक छैनन् भनेपछि कहाँ छ त उनीहरूको राजनीति, कहाँ घुम्छ? अब त्यो कुन अर्बिटमा घुम्छ भनेर मैले जान्न खोजेँ। त्यसैले धन हुँदाखेरि आफन्त रिसाउँछन्, गरिब हुँदाखेरि बैरी रिसाउँछन्, किनभने उसको ऋण तिर्न सकिँदैन। धन भयो भनेर थुप्रेको छ भने आशा गरे उसलाई दिन सकिँदैन। त्यो दुइटै कुरा गर्नु भएन, जानु सकिनु भयो, जानु भए मलाई के चिन्ता भयो, तर उहाँहरूको कारणले गर्दा मुलुकको यो हाल भयो। अब एसडी मुनिलाई जदौ गरेर नेपालमा गणतन्त्र ल्याउने मान्छेको योभन्दा बुरी हाल अर्को के हुन्छ? त्यसो भए नेपालको राजनीतिक कोर्स कता जाने देख्नुहुन्छ र भावी दिन नेपालको राजनीति सुरुङभित्र गयो भन्छन् कतिले, कतिले अझै उज्जवल छ भन्छन्, कतिले के भन्छन्, के देख्नुहुन्छ अबको यो कोर्स ठ्याक्कै यही बाटोमा? निश्चित रूपमा म कहिल्यै पनि भविष्यलाई निराशाको रूपमा हेर्दिनँ। तपाईँ त्यसलाई प्रयोग र पालना कसरी गर्नुहुन्छ? मैले धेरैचोटि तपाईँहरूसँग भनेको छु, सधैँ दुध खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने हुँदैन नि। हिजो हामीले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर नेपाल देवभूमि, शान्तिभूमि, भगवान बुद्धको जन्मथलो पृथ्वीनारायण शाहले आर्जन गरेको भन्दा तपाईँ आएर अरिङ्गाल लगाएर गौतम बुद्धका शालिगहरू तोड्नुभयो अनि सी चिनफिङ आउँदा भगवान बुद्धको देशमा तपाईँलाई प्रणाम छ भन्नुभयो। केपी ओलीजीले अयोध्यामा राम जन्मे भनेको त हाम्रो ठोरीमा हो भन्नुभयो। ए ठोरीको अयोध्यामै राम जन्मेको केपी ओलीजीले भनेको कुरा हुने रहेछ भने त म चितवनबाटै चुनाव लड्नुपर्ने, मलाई त सुविधा भयो भन्ने, अनि फेरि धर्म भनेको अफिम हो भन्ने।
अनि फेरि जलारी चढाउँदैमा भगवान पशुपतिले केपी शर्मा ओलीलाई माफ गर्दैनन् भनेर माधव नेपालजीले भन्नुभयो। अनि त्यहाँबाट बाबु मर्दा किरिया बस्न नपाएर राजाले प्रधानमन्त्री बनाउँछ कि भनेर दौरा सुरुवाल सिलाएर बसेका मान्छे, भगवानले त अपराधीलाई माफ गर्दैनन्, फेरि पशुपतिलाई विश्वास। यस्ता मान्छे भइरहनुको अर्थ छ देशलाई? त्यसो भए एकछिन त्यसै कारणले गर्दाखेरि हामीले 47 सालको संविधान युग सापेक्ष रूपमा राष्ट्र निर्माताको निरन्तरता, हाम्रो धार्मिक मूल्य मान्यता, हाम्रो राष्ट्रिय पहिचान गौरव, राष्ट्रिय एकता अखण्डतालाई कायम गर्ने राज्य प्रणाली। साँच्ची भन्नुहुन्छ तपाईँ भने तपाईँ होली वाइन खाएर, माधव नेपालजीले भनेको मानेर होली वाइन खाएर बालुवाटार छोडेर सोल्टी बस्न त केपी ओलीजी पनि जानुभयो नि। होली वाइन खायो भनेर चाहिँ तपाईँ हामी सबैले गाली गऱ्यौँ, तर त्यो पनि धर्मनिरपेक्षता चाहिँ होइन नि। हिन्दूको ठाउँमा क्रिस्चियन पो होला त, के गर्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा अब अहिले पशुपतिमा जलारी चढाउनु भएको छ भने अब बिस्तारै त्यो कोर्समा आयो भने, असल कुराको लागि म फर्किएँ भने एकछिनलाई सुनौँ, मानौँ त्यो कहिलेकाहीँ भन्ने गरिन्छ मोबाइल खेलाएर बच्चा बिग्रियो भने, मोबाइल खेलाएर मोबाइल बिग्रियो भने त नयाँ किनौँला, मोबाइल खेलाएर बच्चा बिग्रियो भने चाहिँ नयाँ बच्चा किन्न पाइँदैन नि। यो बच्चा बिग्रिन लागिसक्यो के? त्यसो भए धेरै आशंका गर्छन् कि अब राज संस्था स्थापना हुन्छ, ज्ञानेन्द्र आउँछन्, राजा फर्किन्छन्, यो सबै वातावरण त्यसैको लागि तयारी भयो भन्दैछन्। लाग्छ तपाईँलाई त्यस्तो? राज संस्था फर्किन्छ, हुनुपर्छ, मेरो त मान्यता हो। वातावरण त्यही भने हो। हेर्नुहोस् न, यो सबै अहिले हामी जति छलफल गऱ्यौँ, खोइ त विकल्प। त्यसो भए कसरी आउँछ त त्यो? जसरी तपाईँहरूले कसरी आउँछ भन्नुहुन्छ, फेरि म तपाईँलाई संविधानको धारा 274 सम्झाएँ। यो संविधान नेपाल नेपाली जनताको राष्ट्रिय एकता, हित, समुन्नति, स्वाधीनता, सम्प्रभुता, भौगोलिक अखण्डता, सम्प्रभुता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संशोधन हुन सक्छ भनिसकेपछि संवैधानिक राज संस्था देशभन्दा बाहिर कहाँ गएछ भनेको के? राज संस्था भन्न पाइँदैन त लेखेन नि। जसरी निर्दलीय संविधानमा दलगत राजनीति गर्न पाइँदैन भनेको थियो, अहिले उमेश सुवेदी चाहिँ भोट माग्न गयो, म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्यो भने विष्णु भट्टराई पनि जान्छ म राजावादी हुँ मलाई भोट दे भन्नलाई। जनताको सम्प्रभुता नि, जनताले राजावादीलाई भोट दियो, तपाईँ के गर्नुहुन्छ? त्यसो भए अहिलेको यो जे देखिएको छ नि अस्थिरता, त्यसैले पछिल्लो पटक प्रतिनिधि सभा विघटन गर्न दिनुहोस् न, त्यसपछि राज संस्था आउँछ अनि निर्वाचन होला, के आउँछ आफ्नो ठाउँमा चाहिँ। अग्रिम शुभकामना, हार्दिक बधाई छ, तपाईँहरूको मनोकामना पुरा होस्। समय दिनुभयो, एभरेस्ट नेपालमा अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। यो मेरो मनोकामना भन्दा पनि मैले देखेको मुलुकको वाञ्छनीयता हो जहाँ म विश्वास गर्छु। एभरेस्ट नेपालले मलाई मेरा अभिव्यक्ति राख्ने अवसर चाहिँ प्रदान गरेको छ। एभरेस्ट नेपाललाई हार्दिक बधाई, नमन, शुभकामना, प्रणाम।